Hello guys, namaste, mopustit baisaitsu, kavitam ling limuan, KK Creative Creation YouTube channel ma. हजुरहरुलाई सर्वविविधै छ हामीले दिनौ न दिनौ समय मिलाएर ब्लगहरु अनि साहित्यिक कार्यक्रमहरु लिएर आउने गर्दछौ आज चाहिँ हजुरहरुलाई साहित्यिक खुराकहरु मैले खिलाउन गइरहेको छैन आज चाहिँ मनोरञ्जनको लागि कुरा गर्ने छु हामी चाहिँ अमेरिका स्थित सेटल एक्वेरियम भन्ने जग्गातिर हजुरहरुलाई भिजिट गराउने छु आज म अनि मेरो आफ्नै पनि अब नानीहरु छुट्टी भएर ब्याक टु स्कुल 3 मन्थ भ्याकेसन भएर भ्याकेसन अफ भएर ब्याक टु स्कुल जान लागेको कारणले गर्दाखेरि हजुरहरुलाई पनि यो दृश्य भिजिट गराउन मन पर्यो के कस्तो छ हेरिदिनु होला अनि प्रतिक्रियाहरु छोडदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु मेरा गाड़ी रेडी भइसकेको छ मेरो परिवारहरु निक्लिन लागेको छन्
अहिले चाहिँ सेटल एक्वेरियममा छिर्दै सबै जना माछा खाँदो रहेछ यसले चाहिँ माछा खाँदो रहेछ লগের তলা খাওয়া यो चाहिँ तपाईँको रेल खोला हो पेसिफिक ओसनको एउटा बङ्गाल हो यो गरेर ल्याएको छ यो सेटल एक्वेरियमभित्र विभिन्न माछाहरू र विभिन्न जनावरहरू देख्न सकिन्छ तर यो चाहिँ रेल पानी हो हजुरहरूले आर्टिफिसियल भनेर नसम्झिदिनु होला यो रेल पानी हो पेसिफिक ओसनको सानो बङ्गाल यता ल्याएको
How are you today? How are you today? You feeling excited? Okay. Say hi to the kitchen. Get, create, be a sun creature.